सम्पूर्ण मित्रहरु नमस्कार। आज मैले गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरु यहाँहरुसम्म लिएर आएको छु। दर्शकबिन मित्रहरु, हजुर नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला र यस्तै नयाँ भिडियोहरु अपलोड हुने नै छ। आज मैले भदौ 24 गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरु लिएर आएको छु। प्रश्न उत्तरतिर जाने अनुमति चाहन्छु। धन्यवाद। एक नम्बरमा रहेको छ, विक्रम सम्वत 2077 भदौ 22 मनाइएको 17 निजामती सेवा दिवसको नारा के हो? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन रहेको छ भने, नेपालमा विक्रम सम्वत 2061 देखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको हो भने, विक्रम सम्वत 2061 मनाइएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको थियो। साथीहरु, दुई नम्बरमा छ, वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीरमा वा पहिचान गर्न नसकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग वा एवं वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यो पदार्थको सम्मिश्रणबाट तयार भएको कुनै वस्तु समेतलाई के भनिन्छ? आखेटो पहार भनिन्छ, आखेटो पहार भनेर भनिएको छ। तिन नम्बरमा रहेको छ, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बट्यानले बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काइएको वा संरक्षण गरिएको वनलाई बुझिने गरिन्छ। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रादेशिक वन बुझिने। चार नम्बरमा रहेको छ, नेपालको कुन ठाउँमा हाव्रे रेड पान्डा प्रजनन केन्द्र छ भन्दा इलाममा, इलाममा रहेको छ। त्यस्तै साथीहरु, पाँच नम्बरमा रहेको छ, इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुर, मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। युवरागी इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामकरण गरिएको यो नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल पनि हो। यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिकोणले आकर्षक स्थल बन्न पुगेको छ। छ नम्बरमा रहेको छ, खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ? भोजपुरमा रहेको छ। सात नम्बरमा रहेको छ, अन्डा पार्ने स्थानधारी जीव कुन हो? प्लेटिपस रहेको छ। त्यस्तै आठ नम्बरमा रहेको छ, ओलाङचुङ्गोला ताप्लेजुङमा पर्छ भने छेकम्पार कहाँ पर्दछ? गोरखा जिल्लामा पर्दछ। नौ नम्बरमा रहेको छ, तमु सङ्ग्रहालय लङजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ छ? इलाममा रहेको छ। दस नम्बरमा छ, विश्वमै सबभन्दा सानो लाली गुराँस फुल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने सबभन्दा ठुलो लाली गुराँसको फुल कहाँ पाइन्छ? इलाममा पाइन्छ। इलाम चाहिँ लाली गुराँसको लागि प्रख्यात ठाउँ पनि रहेको छ भने, एघार नम्बरमा रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2074 प्रत्यक्षतर्फ कति महिला उम्मेदवार विजयी भएका हुन् भन्दाखेरि 6 जना रहेका छन्। पवित्र निरौला खरेल चापाबाट, पम्फा भुसाल ललितपुरबाट, पद्मा कुमारी आर्याल स्याङ्जाबाट, दुर्गा पौडेल प्युठानबाट, कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुरबाट विजयी भएका थिए। साथीहरू, बाह्र नम्बरमा रहेको छ, नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 चैत्र 28 गते। तेह्र नम्बरमा रहेको छ, फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक को हुन्? ली क्वान यू हुन् भने, चौध नम्बरमा रहेको छ, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ भने, पन्ध्र नम्बरमा रहेको छ, लेजर स्पिड गन केसँग सम्बन्धित छ भन्दाखेरि सवारी साधनको गतिमापन प्रविधिको रूपमा रहेको छ, लेजर स्पिड गन। सोह्र नम्बरमा रहेको छ, प्रदेश एकले तयार गरेको प्रादेशिक मूल नारा के हो भन्दाखेरि स्वच्छ, सुखी र समुन्नत प्रदेश रहेको छ। यस्तै काठमाडौँ उपत्यकामा 20 वर्ष पुराना सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो भन्दाखेरि विक्रम सम्वत 2073 फागुन 18 गते।
र यातायात व्यवस्था विभागका अनुसार फागुन 18 देखि उपत्यकामा 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन चल्न निषेध गरिएको 20 वर्ष नागेका सार्वजनिक सवारी साधनको कर समेत नबुझ्ने प्राविधिक परीक्षा नगर्ने बिक्री वितरण तथा नामसारी पनि नगरिने प्रावधान रहेको थियो र विभागका अनुसार तत्काल निजी पर्यटक वाहक र सरकारी सवारीलाई 20 वर्ष पुगेकै आधारमा नहटाइने पहिलो चरणमा काठमाडौँबाट 20 वर्ष पुराना सवारी हटाएर अर्को चरणमा उपत्यका बाहिर त्यसको कार्यान्वयन अघि बढाउने निर्णय भएको थियो साथीहरु 18 नम्बरमा रहेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरण केबीडीए को स्थापना कहिले भएको हो विक्रम सम्वत 2069 वैशाखको 1 गते शहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको छ 19 नम्बरमा रहेको छ नेपाललाई कहिले सम्म शून्य भोकमरी जीरो हंगर मुलुक बनाउने योजना छ भन्दाखेरि सन 2025 सम्म त्यस्तै 20 नम्बरमा रहेको छ विश्वकै ठूलो नोबेल पुरस्कार कहिले देखि प्रदान गरिएको सन 1901 अर्थशास्त्रको नोबेल पुरस्कार भने सन 1968 देखि दिन थालिएको हो नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोबाट दिइन्छ भने अन्य विधाका पुरस्कार स्वीडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ यो पुरस्कार संयुक्त रूपमा 3 जना समेतले पाउन सक्ने नियम छ 21 नम्बरमा रहेको छ संसारको सबभन्दा अग्लो भवन बुर्ज खलीफा मा नेपालको झण्डा कहिले फहराइयो विक्रम सम्वत 2076 असोज 3 गते नेपालको संविधान दिवसको अवसरमा सो भवनमा 1 मिनेट नेपाली झण्डा फहराइएको थियो त्यस्तै 22 नम्बरमा रहेको छ लगानीको वातावरण सहज बनाउने उद्देश्यका साथ एकल बिन्दु सेवा केन्द्र कहिले देखि सञ्चालनमा ल्याइएको हो विक्रम सम्वत 2076 जेठको 1 गते लगानीकर्तालाई सबै प्रकारका सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया एकै स्थानबाट उपलब्ध हुनेछ 23 नम्बरमा रहेको छ काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरिएको हो विक्रम सम्वत 2076 फागुन 5 गते देखि त्यस्तै 24 नम्बरमा रहेको छ अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ सेप्टेम्बर 8 तारिखमा 25मा रहेको छ औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ शुक्ल पक्ष ब्राइट हाफ भने पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष डार्क हाफ भनिन्छ शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ अब 26 नम्बरमा रहेको छ नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो सन 1975 यो संगठनको स्थापना भने सन 1975 जनवरी 2 मा भएको थियो 27 नम्बरमा रहेको छ नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो विक्रम सम्वत 2055 पुस 16 गते विक्रम सम्वत 2018 स्थापित पर्यटन विभागलाई खारेज गरी सरकार र निजी क्षेत्रको सहभागितामा सो बोर्ड स्थापना गरिएको 2033 फागुन 12 पर्यटन मन्त्रालयको स्थापना गरियो उक्त मन्त्रालयलाई विक्रम सम्वत 2039 हवाई विभागमा गाभे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामकरण गरिएको थियो त्यस्तै संस्कृतिको कार्य समेत थप गरी विक्रम सम्वत 2057 संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बनाइयो पर्यटन राष्ट्रिय पर्यटन प्रवर्तन समितिको गठन विक्रम सम्वत 2072 जेठ 31 गरिएको यसको अध्यक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहने छ भने पर्यटन परिषदको अध्यक्ष प्रधानमन्त्री रहने छ 28 नम्बरमा रहेको छ धौलागिरी आइसफल ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेटे करिब 100 किलोमिटरको रुटलाई धौलागिरी आइसफल ट्रेक भनी चिनिन्छ 30 नम्बरमा रहेको छ संयुक्त राष्ट्र संघद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो भन्दाखेरि सेप्टेम्बर 7 तारिक सन 2019 डिसेम्बर 19 महासभाद्वारा सो दिवस घोषणा गरिएको छ भने निलो आकाशका लागि सफा दिवसका रूपमा सो दिवस मनाइने सन 2020 राष्ट्र संघले जनाएको छ 30 नम्बरमा रहेको छ नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षका रूपमा मनाउने घोषणा गरेको हो आर्थिक वर्ष 2076-77 वृक्षारोपण वर्षको औपचारिक सुरुवात विक्रम सम्वत 2076 असार
14 गतेबाट गरियो भने नेपालमा हरेक वर्ष असार 14मा वृक्षारोपण दिवस मनाइने भएको छ। त्यस्तो साथीहरू विक्रमसम्म 2077 भदौ 24 बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू यति नै रहेको छ। यस्तै नयाँ-नयाँ भिडियोहरूको लागि यो च्यानललाई लाइक सब्स्क्राइब गर्नु होला, यो भिडियोलाई शेयर गरेर आफैसँग राख्नु होला र अर्को भिडियो अर्को सातामा लिएर आउने वाचाका साथ अहिलेलाई बिदा हुन्छु। धन्यवाद।